आउँदै गरेको लोसार लोसारहरूको शुभकामना देश विदेशमा रहनुहुने महानुभावहरूलाई दिँदै हुनुहुन्छ। आउनुहोस्, देश विदेशमा एकैपटक करोडौँ नेपालीहरूलाई शुभकामना दिन धर्म टिभीलाई सम्झनुहोस्। लोछारको शुभकामना बाहेक बुद्ध जयन्ती, धर्मचक्र प्रवर्धन दिवस, लाभा दुईचिनहरू जस्ता सबै बौद्ध महान तिथिहरूमा धार्मिक शुभकामना करोडौँ मानिसहरूलाई दिनुहोस्। साथै नेपाली अङ्ग्रेजी नयाँ वर्ष, जन्मदिवस, विवाह, व्रतबन्ध, विदेश यात्रा आदि विविध अवसरमा विविध शुभकामनाहरू देश विदेशमा करोडौँ मानिसलाई एकैपटक दिन र ई कार्ड डिजाइन गरी फेसबुकहरूमा पनि एकैपटक थुप्रै शुभकामना दिन चाहनुहुन्छ भने मात्र रु 10,000 एक वर्षे धर्म आइडल स्पोन्सर मेम्बर बन्नुभई थुप्रै अन्य सेवा समेत पाउनुहोस्। एक वर्षे धर्म आइडल स्पोन्सर मेम्बर, 10 वर्षे धर्म आइडल स्पोन्सर मेम्बर र आजीवन धर्म आइडल स्पोन्सर मेम्बर बन्नुभई अनगिन्ती लाभदायक सेवाहरू लिन सक्नुहुनेछ। के तपाईँको घर परिवारमा विविध दशा ग्रहको कारणले स्वास्थ्य, धन, व्यापार, रोजगार, पारिवारिक सम्बन्ध र शिक्षाहरूमा समस्या, बाधा र अडचन भइरहेको छ? सबै समस्याको समाधान चाहनुहुन्छ भने धर्म आइडल स्पोन्सर मेम्बर बन्नुहोस्। धर्म टेलिभिजन एसडी र बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टरको संयुक्त महाभियान धर्म आइडल बन्नुभई सम्पूर्ण समस्याको पहिचान र समाधानहरू विविध पूजापाठ, जप तथा साधनाहरूबाट गर्न र गराउनुहोस्। तत्त्व ज्योतिषको सहयोगले जीवनको रहस्यमय जानकारी लिनुहोस्। जन्म जन्मान्तरसम्म आफ्ना र आफ्नो परिवारको हितको निम्ति आफ्नो इष्टदेव भद्रदेवहरूको जप र स्तुति साधना गर्नु र गराउनुहोस्। साथै धर्म टेलिभिजनबाट बालबच्चाहरूलाई धर्म संस्कार तथा संस्कृतिको विशेष ज्ञान दिन सबैले पञ्चशील लगायत बुद्ध शिक्षा, ध्यान, दर्शनबारे ज्ञान लिन र अन्य थुप्रै सेवा लिनुभई बुद्ध पथिक र आदर्श बन्न आजै धर्म आइडल अर्थात् धर्म आदर्श सदस्य बन्नुहोस्। एक वर्षे, 10 वर्षे र आजीवन सदस्यबाट उठेका सबै रकमबाट जोरपाटीमा निशुल्क मोनास्टिक कलेजको निर्माण हुने भएकोले आजै धर्म आदर्श सदस्यता लिनुहोस्। सदस्य शुल्क, सदस्यको प्रकारको महत्त्व, सदस्यले पाउने सबै सेवाबारे जान्न म्यासेज वा सम्पर्क गर्नुहोस्। मोबाइल, भाइबर र वाट्सएपमा 9840141934, 9849115562, फेसबुक धर्म आइडल क्याम्पेन, इमेल info@dharmatelevision.tv, वेबसाइट www.dharmatelevision.tv।
रिक्जिन देछेन छुइलिङ चुग्लाखाङ र बिटिएमसीको संयुक्त आयोजना तथा धर्म टेलिभिजन एसडीको मिडिया पार्टनरसिपमा नेपाल, भारत, भुटान, चीन, थाइल्यान्ड, बर्मा, श्रीलङ्का, पाकिस्तान आदि देशहरूमा बौद्ध तीर्थयात्राको कार्यक्रम प्रत्येक वर्ष र महिनामा हुन गइरहेको छ। ती तीर्थस्थलहरूमा शरणगमनको शील, पञ्चशीलको दीक्षा, आयु, स्वास्थ्य आदि पूजा, मृतकको नाममा हुवा मल्लम, छोक मार्मे, ताप्चे, महानी बज्रगुरुको लुङ, ठी ग्रहण गर्ने कार्यक्रम आदि पनि गरिने भएकोले उक्त सेवाको लागि निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। धर्म टेलिभिजन बिटिएमसी मुख्य कार्यालय जोरपाटी प्रगति मार्ग काठमाडौँ नेपाल। मोबाइल व्हाट्सएप फाइबर +9779840413934 9849118562 इमेल dharmatelevision@gmail.com वेबसाइट www.dharmatelevision.tv शाखा कार्यालय बौद्ध स्तूपा परिक्रमा मार्ग ठुलो घन्टी नजिक बौद्ध छ काठमाडौँ नेपाल। यहाँहरू सम्पूर्णलाई कैशालीमा हार्दिक स्वागत छ। कैशाली हामीले छुएमा याङ्बा चेन भन्छौँ। याङ्बा चेन ड्यु टाङ्जेफु अर्थात् यो ठाउँमा भगवान्लाई बसिरहँदाखेरि बाँदरले पनि महहरू चढाएर सेवा गर्नुभएको ठाउँ हो। विशेष गरिकन महिला उपासकाको लागि सबैभन्दा ठुलो ठाउँ हो यो। किन भन्दाखेरि बुद्ध शासनमा भगवान बुद्धले महिलाहरूलाई भिक्षुनी बनाउने निर्णय गर्नुभएको थिएन। तिन ताप त्यो बेलामा धेरै समस्या थियो। यदि भिक्षुनी बनाएको भए ठुलो समस्याहरू हुने थियो। तरै पनि उनको आमा बुद्ध स्वयंको आमा गौतमी जब भगवान बुद्ध उहाँ कपिल वस्तुमा पुग्नुभयो त्यस पश्चात उहाँ बिस्तारै उहाँ पछ्याउँदै श्रावस्ती पुग्नु भएको थियो। यहाँबाट श्रावस्ती धेरै टाढो छ। श्रावस्तीमा भगवान्लाई राम्रो एउटा यस्तो राम्रो खालको सेन चढाएर अनि एउटा वृद्धि गर्नुभएको थियो। मलाई पनि भिक्षुनीसँगमा प्रवेश गराइदिनुहोस् भिक्षुनीसँग बनाइदिनुहोस् भनेर माता गौतमीले बुद्धलाई अनुरोध गरेका थिए। तर भगवान्ले सुन्नु भएन। अहिले तिमीले त्यति धेरै जिद्दी नगर्नु, तिमी भिक्षुनी बन्नु पर्दैन भनेर भगवान्ले त्यहाँबाट आउनुभयो। त्यहाँबाट मा गौतमी आफ्नो सहेली साथीहरूसँग रुँदै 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 श्रावस्तीबाट बुद्धले जबसम्म हामीलाई उनको परिवारमा भिक्षुनीसँग बनाउँदैन तबसम्म हामी जहाँ जान्छौँ त्यहीँ जान्छौँ भनेर बिचरा एउटा आमा आफ्नो छोराको पछि राख्दै तर छोरा भन्नाले बुद्धको पछि राख्दै हिँड्दै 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 आउँदा यहाँनिर त्यो बेलामा बुद्ध यहाँ विराजित हुनुहुन्थ्यो र आउँदाखेरि चाहिँ आँखा सुन्निएको छ। एउटा रानी बडा महारानी खुट्टाहरू सुन्निएको छ। खुट्टा पटपट फुटेको छ। एकदम कस्तो कुरूप भएर आइपुगे। तब बाहिर आनन्दलाई उनले भेटे। आनन्दले तपाईँ को हो भनेर सोध्नुभयो। अनि मलाई चिनेन, म प्रजापति गौतमी हो भनेर भन्दाखेरि उनी पनि एकदम रोए। अनि त्यो बेलामा आनन्दलाई भन्नुभयो, आनन्द तिमी मात्रै अब मेरो एउटा आशा छ, तथागतले त हामीलाई लिँदैन, भिक्षुनीसँग बनाउँदिन भन्नुभएको छ, तिमीले नै जसरी हुन्छ अनि त्यहाँ सम्झाइदिनु नत्र हामी त म त प्राण नै त्याग्छु, भिक्षुनी बनाउन भने हामी प्राण नै त्याग्छु भन्नुभयो। त्यस पश्चात भगवान बुद्ध कहाँ आनन्द आउनुभयो। आनन्द एकदमै ज्ञानी हुनुहुन्थ्यो। आनन्द चाहिँ भगवान्को सबैभन्दा बढी सेवक हुनुहुन्थ्यो। भगवान्को सबभन्दा बढी सेवा गर्ने को थियो, आनन्द थियो। अनि भगवान्लाई उनको मन खुसी बनाउनुको लागि एकदम चतुर हुनुहुन्थ्यो। भगवान्को आशीर्वाद आउनुभयो, खुट्टा दबाउनु थाल्नुभयो, पानी दिनु थाल्नुभयो, बुद्धको गुणगान गाउनु थाल्नुभयो अनि बुद्धलाई फसाउनु थाल्नुभयो। उहाँले तपाईँ त अब संसार चराचर जगतको एउटा शास्त्र हुनुहुन्छ, गुरु हुनुहुन्छ, कुनै पनि मानव जातिलाई
नारी होस पुरुष होस भेद विभेद नगरीकन तपाईलाई यस्तो महान गर्नु काम गर्नु भएको छ यो त संसारले नै हेर्नु भएको छ भनेर गाउँदै जानुभयो बुद्धले थाहा हुँदै थियो यसले केही न केही मलाई काहीँ न काहीँ चाहिँ केही न ठुलो काम गराउनु लाग्नु लागेको छ भनेर भगवान् बुद्धलाई थाहा हुँदै थियो त्यो बेलामा उहाँले भन्नुभयो भगवान् म एउटा विन्ती गर्छु तपाईँले त्यो चाहिँ अस्वीकार नगरिदिनु होला भनेर भन्दाखेरि के हो भन भन्दाखेरि प्रजापति गौतमी हजुरको आमा चाहिँ त्यति धेरै टाढोबाट खुट्टा फटफट फुटेर खुट्टा सुन्निएको छ आँखा रसिएको छ त्यसरी उहाँको थुप्रै अनि साथीहरूसहित यहाँ आउनु भएको छ र उहाँ भिक्षुनी सङ्घमा प्रवेश गराइदिनुहोस् भिक्षुनी सङ्घ आज यो आजबाट बनाइदिनुहोस् भनेर उहाँले एउटा विन्ती गर्नुभएको छ यदि तपाईँले उहाँको कुरा सुन्नु भएन भने तपाईँ चाहिँ महाकरुणामी भनेर कसरी भन्ने त भगवान् भनेर भगवान्लाई नै प्रश्न उत्तर तेर्साएपछि बुद्धलाई पनि एकदम ठुलो सङ्कटमा पारेको थिए यही ठाउँमा त्यसपछि भगवान्ले ठिकै छ अब तिमीहरू सबैजनाले भिक्षुनी सङ्घको पनि लागि एउटा अनुरोध गर्छौ भने ठिक छ भनेर भगवान् बुद्धले भिक्षुनी सङ्घ बनाएर यो पल्लो ठाउँ छ नि यो सबै भिक्षुनी सङ्घको लागि बनाएको आश्रम हो र त्यो बेलामा यो वैशाली चाहिँ अरू अरू चाहिँ भिक्षुहरूको लागि एकदम चर्चित थियो भने यो वैशाली यो चाहिँ विशेष गरिकन बुद्ध र विशेष गरिकन भिक्षुनी सङ्घको लागि बिहार थियो यहाँनिर त्यस्तो प्रकारका थुप्रै भिक्षुनीहरू बसोबास गर्थे यहाँनिर थुप्रै प्रकारका शीलहरू पालन गर्थे अनि बुद्धका थुप्रै ज्ञान गुणहरू आर्जन गर्थे यही ठाउँमा त्यस कारणले गर्दा महिला हाम्रो उपासक उपासिकाको लागि यो ठाउँ आउनु भनेको तपाईँहरूको सबैभन्दा ठुलो नै चासोको रूपमा हामीले लिनुपर्छ किनभने यही ठाउँबाट नै महिलाहरूले भिक्षुनी सङ्घको निर्माण गर्नु भएको थियो त्यस्तो छ अनि यो सिंहको ठिक उतापट्टि जहाँ सिंह फर्केको छ हेर्नुहोस् त यो अशोक स्तम्भ हो जता पनि फर्केको छ त्यो चाहिँ कुशीनगर पर्छ यो ठाउँमा बसेर भगवान्ले अब म महापरिनिर्वाण लिन्छु भनेर भगवान्ले उद्घोष गर्नु भएको ठाउँ यहाँनिर त्यसो हुँदाखेरि सारा देशका मानिसहरू उपासक उपासिकाहरूलाई यो कुराहरू बिस्तारै पुगे धेरै मानिसहरू रुन थाले त्यसपछि यहाँबाट अब म महापरिनिर्वाण लिन्छु भनेर यसरी जाने क्रममा धेरै लाखौँको सङ्ख्यामा बुद्धको पछि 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 मानिसहरू जाँदै गर्ने जाँदै जाँदा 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 अनि यो केसरिया भन्ने ठाउँमा अहिले हामी पुग्छौँ त्यो ठाउँमा पुगिसकेपछि भगवान्ले त्यो जहाँनिर चाहिँ भगवान्ले उठा सृष्टि गर्नुभएको थियो कपाल पार्नु भएको ठाउँ थियो यहाँको जुन एउटा भारतीय जुन इतिहास अनुसार चाहिँ त्यो ठाउँमा बुद्धले कपाल पार्नु भएको हो भनिन्छ त्यो ठाउँमा बुद्धले धेरै मानिसहरू त्यसरी जाँदाखेरि धेरै ठाउँमा थुप्रै समस्याहरू हुन सक्थ्यो त्यसपछि बुद्धले यहाँका मानिसहरूलाई तिमीहरूको यति ठुलो आस्था देखे यति ठुलो बुद्धप्रति तिमीहरूले श्रद्धा गर्नुभयो त्यसको लागि साधु भएको छ अब तिमीहरू फर्केर जानु भनेर उहाँलाई अनि त्यो जुन बुद्धको जुन भक्षीहरू दिएर एकदम फर्काएका थिए र तिनीहरू सबै मानिसहरू नुहुँदै रुँदै वापस आउनु भएको थियो र यो याङ्गचेनमा बुद्धले थुप्रै प्रकारका अनि धर्मोपदेशहरू गर्नुभएको थियो यहाँ नजिकै एउटा आम्रपाली एउटा नर्तकी हुनुहुन्थ्यो सुन्दरी एकदमै राजा महाराजाका नाम जान्थे अनि धेरै सम्पत्तिहरू पनि कमाउनु भएको थियो तर ती सम्पत्तिहरू सबै बुद्धलाई नै अरू जस्तै अरू सेठहरू जस्तै ठुल्ठुलो धनी थिए ऊ पनि अरूले चाहिँ रमाइलो गर्थ्यो उनले चाहिँ सबै बुद्धलाई अर्पण गर्नुभएको थियो त्यस्तो खालको के भन्छ आम्रपालीहरूको कथाहरू पनि यो याङ्गचेनसँगै जोडिएर आउँछ त्यस कारणले गर्दा यो याङ्गचेन चाहिँ एकदमै महत्त्व छ अनि हामी धेरै समय पनि नलिउँ हामीसँग अझै केसरिया छ अनि त्यसपछि ठुलो पूजा चाहिँ आज छेन्देहरूको नाममा गर्नुपर्ने ठुलो पूजा चाहिँ हाम्रो कुशीनगर चम्जुढुङमा छ त्यस कारणले गर्दा अहिले हामी बिस्तारै यो हेरौँ र अशोक स्तम्भमा माथि हेर्नु भएको होला नि माथि टाउको शिरमा यो चाहिँ पुरा अशोक स्तम्भ छ माथि सिंह छ सिंह के हो त भन्दाखेरि सिंह चाहिँ बुद्धको प्रतीक हो मि सिङ्गे हामीले संयम खेल्दाखेरि मि सिङ्गे जेम्बे भन्छ होइन भनेर भन्छ मि सिंह भनेको नरसिंह नर भनेको मान्छे सिंह भनेको राजा अर्थात् मानिसहरूको सबैभन्दा श्रेष्ठ हो भनेर त्यसरी बुद्ध अशोक स्तम्भमा कोही बेला एउटा सिंह छ कोही बेला चारवटा सिंह छ कोही बेला एउटा हात्ती छ कोही बेला गाई छ यसरी चाहिँ अशोक स्तम्भमा अनि अशोकले भगवान् बुद्धको प्रतीकलाई यसरी राख्नुहुन्थ्यो यो चाहिँ अशोक सम्राटले
जुन ठाउँमा भगवान उभिएर महापरिनिर्वाण हुन्छु भनेर उद्घोष गर्नुभएको थियो त्यो ठाउँमा चाहिँ ठुलो स्तूप बनाएर यसको प्रमाण चाहिँ यहाँनिर राख्नु भएको छ। हामी यसलाई पनि परिक्रमा गर्छौँ। अहिले भने हामी एकचोटि यसो परिक्रमा गरेर यहाँबाट परिक्रमा गरेर बिस्तारै अरू ठाउँहरूमा पनि जानेछौँ। www.kinbizmarket.com विशेष छुट सहित सबै सामान सस्तोमा किन्न र घरसम्म मगाउन आजै कम्युनिटी मार्केटको उपभोक्ता कुपन लिनुहोस्। प्रत्येक दिन पैसा र समय बचत गर्नुहोस्। सम्पर्क मोबाइल व्हाट्सएप भाइबर +9779863593274 इमेल community@kinbizmarket.com वेबसाइट www.kinbizmarket.com। किनबिज मार्केट जोरपाटी प्रगति मार्ग विश्रान्ति तरकारी होलसेल बजार नजिक गोकर्णेश्वर काठमाडौँ।